Once again, welcome to my YouTube channel and you are watching Nepali Science channel. र आज हामी सेल साइकल अनि सेल डिभिजन को थर्ड पार्टमा मतलब थर्ड भिडियोमा हामी अब एम फेज और माइटोटिक और मेयोटिक फेज अब हामी डिस्कस गर्ने छौं। र हामीलाई थाहा छ एउटा सेल चाहिँ एउटा डिप्लोइड सेल चाहिँ कुन फेजबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ it starts from interphase र इंटरफेज मा हामीलाई थाहा भएको कुरा इंटरफेज मा तीनटा फेज छ G1 S र G2 र S फेज मा आइपुग्दा सेल भित्रको सबै सेल अर्गानेल्स र जेनेटिक मटेरियल्स चाहिँ डबल भइसक्छ र सेल G2 फेज मा जान्छ र G2 फेज को बादमा सेल साइकलमा अर्को फेज स्टार्ट हुन्छ जसलाई हामी माइटोटिक और मेयोटिक फेज हामी भन्छौं र यसलाई सर्टकटमा एम फेज पनि भन्छ। र एम फेजमा दुईटा इभेन्ट्स मेन इभेन्ट्सहरु अकर हुन्छ। एउटा इभेन्टलाई हामी भन्छौं कार्योकाइनेसिस र अर्को इभेन्टलाई हामी भन्छौं साइटोकाइनेसिस। र यहाँनिर कार्योकाइनेसिस कार्यको मिनिङ चाहिँ न्यूक्लियस हो अनि साइटोको मिनिङ साइटोप्लाज्म अनि यहाँनिर काइनेसिसको मिनिङ चाहिँ सेपरेसन। भन्नुको मतलब कार्योकाइनेसिसको मिनिङ चाहिँ न्यूक्लियस चाहिँ सेपरेट हुनु, साइटोकाइनेसिसको मिनिङ चाहिँ साइटोप्लाज्म चाहिँ सेपरेट हुनु। र जब एउटा न्यूक्लियस एम फेजमा इन्टर गरेको सेल जसमा सबै जेनेटिक मटेरियल क्रोमोसोम डीएनए सेल अर्गानेल्सहरु चाहिँ डबल भइसकेको हुन्छ। दैट मीन्स अब यहाँनिर 23 पेयर्स अफ क्रोमोसोम हुँदैन, यहाँनिर 46 पेयर्स अफ क्रोमोसोम और 92 वटा क्रोमोसोम अब यहाँनिर पाउने गर्छ। र कुनै पनि एउटा नर्मल सेलमा 92 वटा क्रोमोसोम या 46 पेयर्स अफ क्रोमोसोम पाउनु सक्दैनौ। र यसलाई यो सेलले आफ्नो न्यूक्लियस भित्र यतिवटा क्रोमोसोम राख्न सक्दैन। जहिले पनि एउटा नर्मल ह्युमन सेलले न्यूक्लियस भित्र चाहिँ खाली 23 पेयर्स अफ क्रोमोसोम या 46 वटा क्रोमोसोम चाहिँ अटाउने गर्छ। त्यसैकारण यहाँनिर अब यो सेलको न्यूक्लियस चाहिँ अब के हुन थाल्छ, सेपरेट हुन थाल्छ र बादमा साइटोप्लाज्म सेपरेट हुन्छ र नयाँ दुईटा डटर सेल बनाउँछ जसको न्यूक्लियस भित्र 23 पेयर्स अफ क्रोमोसोम र अर्को डटर सेलमा पनि 23 पेयर्स अफ क्रोमोसोम नै पाउने गर्छ। र यो दुईटा सेल
यो दुईटा सेल यसलाई हामी नर्मल सेल या डटर सेल हामी भन्छौँ र यो डटर सेल जो चाहिँ एउटा प्यारेन्ट सेलबाट बनेको थियो जसमा पहिला 23 पेयर्स अफ क्रोमोजोम पाउने गर्थ्यो यही क्रोमोजोम चाहिँ यही सेल चाहिँ यही प्यारेन्ट सेल चाहिँ अब G1 S G2 फेजमा जान्छ र यहाँनिर क्रोमोजोम नम्बर यहाँनिर डबल हुन्छ र बादमा यो क्रोमोजोम नम्बर चाहिँ इक्वली बादमा डिभाइड हुन्छ र हामीले दुईटा नयाँ डटर सेल जो चाहिँ जेनेटिकली आइडेन्टिकल हुन्छ कोसँग मदर सेलसँग र यहाँनिर एक स्टेपमा दुईटा डटर सेल बनियो र यो सेल डिभिजनलाई हामी भन्छौँ माइटोसिस भन्छ हामी र यो सेल यो डटर सेल अब कुन फेजबाट स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ यो डटर सेलहरु चाहिँ सेल साइकलको इन्टर फेजबाट अब स्टार्ट हुन थाल्छ र यो दुईटामा कुनै एउटा सेल अगेन डिभाइड हुन सक्छ र एउटा सेल चाहिँ ग्याप G0 फेजमा इन्टर गर्नु सक्छ और G0 फेज चाहिँ एउटा इनएक्टिभ फेज हो जसमा सेल चाहिँ एक्टिभ हुँदैन र यो सेल चाहिँ एउटा रेस्टिङ स्टेजमा गएको जस्तै देख्छ र बादमा सेल डिभिजन हुनु पर्यो भने यो G2 फेजमा इन्टर गरेको यो डटर सेल अगेन डिभाइड हुनु सक्छ र यहाँनिर क्वेशन आउने गर्छ माइटोसिस भइसकेर दुईटा डटर सेल बनिन्छ र यो दुईटा डटर सेल चाहिँ कुन फेजमा इन्टर गर्छ भन्दाखेरि एन्सर चाहिँ इन्टर फेज र यो इन्टर फेजको पनि कुन फेजमा G1 फेजमा र हामीलाई थाहा भयो एम फेजमा दुईटा इभेन्ट्स हुन्छ एउटा हो कार्योकाइनेसिस अर्को चाहिँ साइटोकाइनेसिस र यही एम फेज चाहिँ अब चारवटा फेजमा डिभाइड हुन्छ र म यहाँनिर फेरि पनि सेल साइकल बनाउने छु र यो G1 फेज S फेज र G2 फेज र यहाँनिर G1 S र G2 चाहिँ यो तीनटा फेज मिलेर इन्टरफेस बनाउने काम गर्छ र यो फेजलाई हामी एम फेज हामी भन्छौँ र अब सेल चाहिँ यो फेजमा छ यो फेजमा दुईटा इभेन्ट्स हुन्छ कार्योकाइनेसिस र साइटोकाइनेसिस र यो एम फेज चाहिँ चारवटा फेजमा डिभाइड हुन्छ एउटा फेजलाई फर्स्ट फेजलाई हामी भन्छौँ प्रोफेज M for metaphase, A for anaphase र
माइटोटिक फेज और मेयोटिक फेज या एम फेजको लास्ट फेजको नाम टेलोफेज र यो माइटोटिक फेज चाहिँ अब प्रोफेजबाट स्टार्ट भएर टेलोफेजमा टुङ्गिन्छ र यहाँनिर फर्स्टमा प्रोफेज सेकेन्डमा मेटाफेज र थर्डमा एनाफेज र लास्टमा टेलोफेज र हामी यो चारवटा फेजलाई चाहिँ एउटा फेजमा हामी यसलाई कन्सिडर गर्न सक्छौं दैट इज कार्योकाइनेसिस र कार्योकाइनेसिस को बादमा चाहिँ साइटोकाइनेसिस हुन्छ र साइटोकाइनेसिस भइसकेर हामी दुईटा डटर सेल हामी पाउने गर्छौं इन केस अफ माइटोटिक और माइटोसिस र अब हामी एक एकवटा फेज अर्थात प्रोफेज बादमा मेटाफेज एनाफेज र टेलोफेज यसलाई इन्डिभिजुअली हामी डिस्कस गर्नेछौं र इन्टरफेजमा हामी क्रोमोजोम देख्दैनौं र हामी यसलाई क्रोम्याटिन भनेर पढेको थियौं र अब सेल चाहिँ माइटोटिक फेज एम फेजको प्रोफेजमा इन्टर गरिसक्यो र यति बेला यो क्रोम्याटिन फाइबरहरु चाहिँ अब स्लोली कोइल हुन थाल्छ र यो क्रोम्याटिनको लेन्थ पनि अब बिस्तारै घट्न थाल्छ है सर्ट हुन थाल्छ र एउटा डिस्टिंक्ट क्रोमोजोममा यो चेन्ज भइसक्छ यो क्रोम्याटिन फाइबर या क्रोम्याटिन रेटिकुलम अब प्रोफेजमा चाहिँ सेल भित्र कस्तो चेन्जेसहरु देखा पर्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल प्रोफेजमा चाहिँ न्यूक्लियोलस र न्यूक्लियर मेम्ब्रेन चाहिँ डिसअपियर हुन्छ किनकि न्यूक्लियोलस र न्यूक्लियर मेम्ब्रेन चाहिँ साइटोप्लाज्ममा डिजल्भ भएकोले गर्दा र यहाँ प्रोफेजमा अर्को सेन्ट्रोजोम्स two pairs of centrosomes चाहिँ के हुन थाल्छ move towards opposite poles र यो चाहिँ प्रोफेजमा इन्टर भएको सेल
र यो न्युक्लियसभित्र क्रोमोजोम नम्बर पनि डबल भइसकेको हुन्छ। र यहाँनिर यो दुईटा क्रोमोजोम चाहिँ जोइन हुन्छ र एउटा क्रोमोजोम बनाउँछ यस्तो टाइपको। र यहाँनिर यो एउटा क्रोमोजोममा दुईटा क्रोम्याटिड छ र यो दुईटा क्रोम्याटिड कस्तो खालको क्रोम्याटिड भन्दाखेरि चाहिँ सिस्टर क्रोम्याटिड। किन भन्दाखेरि एउटा क्रोमोजोमबाट या एउटा क्रोम्याटिडबाट अर्को क्रोम्याटिड बनेकोले गर्दा जो चाहिँ 100% आइडेन्टिकल। द्याट मिन्स यो क्रोम्याटिडमा जे पाउँछ त्यही चिजहरू यो अर्को क्रोमोजोम या अर्को क्रोम्याटिडमा पनि पाउने गर्छ। त्यसरी नै यो क्रोम्याटिडमा यो क्रोमोजोममा पाउने सबै चिजहरू यो क्रोमोजोममा अरू यो क्रोम्याटिडमा पाउने गर्छ। द्याट्स वाइ दे आर सिस्टर क्रोम्याटिड। बट यो र यो क्रोमोजोम या यो र यो क्रोम्याटिड दे आर नट सिस्टर क्रोम्याटिड। र अब सेल चाहिँ प्रोफेजबाट अब मेटाफेजमा जान्छ। र मेटाफेजमा र प्रोफेज सक्नुभन्दा अगाडि लास्ट पार्टमा चाहिँ न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन पुरै डिसअपियर भइसकेको हुन्छ। त्यहाँनिर न्युक्लियस देख्दैन, न्युक्लियोलस पनि देख्दैन। र प्रोफेजको लास्ट भागमा आइपुग्दाखेरि सेन्ट्रोजोम चाहिँ पोल्सतिर आइपुगिसकेको हुन्छ। र यो पोल्समा जो सेन्ट्रोजोमको सेन्ट्रियोल्स हुन्छ, सेन्ट्रियोल्सबाट स्पिन्डल फाइबर चाहिँ प्रड्युस भइसकेको हुन्छ। र यसलाई हामी स्पिन्डल फाइबर हामी भन्छौँ। र यो स्पिन्डल फाइबर चाहिँ क्रोमोजोमको सेन्ट्रोमियरसँग अट्याच हुन्छ। र बादमा मेटाफेजमा अब सेल इन्टर गर्छ। र मेटाफेजमा चाहिँ यो सबै क्रोमोजोमहरू चाहिँ एउटा प्लेनमा यो एउटा प्लेनमा जसलाई हामी इक्वेटोरियल प्लेन हामी भन्छौँ। र यो इक्वेटोरियल प्लेनमा यो सबै क्रोमोजोमहरू चाहिँ लाइन अप हुन्छ। र यसरी क्रोमोजोम चाहिँ एउटै प्लेनमा इक्वेटोरियल प्लेनमा यसरी लाइन अप एसेम्बल हुन्छ। र यहाँनिर सेन्ट्रोमियरसँग क्रोमोजोमको सेन्ट्रोमियरसँग यो भागसँग स्पिन्डल फाइबर अट्याच भएको हुन्छ। प्लेनलाई हामी
मेटाफेज प्लेट पनि हामी भन्छौँ र क्वेसनमा आउने गर्छ इन विच फेज क्रोमोजोम्स चाहिँ एउटा प्लेनमा लाइन अप हुन्छ एसेम्बल हुन्छ भनेर आयो भने क्वेसन एन्सर चाहिँ हुन्छ इन मेटाफेज र अब बिस्तारी यो स्पिन्डल फाइबर चाहिँ बिस्तारी यसको लेन्थ घट्दै आउँछ र अब सेल चाहिँ मेटाफेजको बादमा एनाफेजमा इन्टर गर्छ अब सेल इन्टर्स इन्टु एनाफेज र अब एनाफेजमा स्पिन्डल फाइबरको लेन्थ अब स्लोली डिक्रिज हुँदै आउँछ घट्दै आउँछ लेन्थ स्पिन्डल फाइबरको र स्पिन्डल फाइबरको लेन्थ घटेकोले गर्दाखेरि अब यो क्रोमोजोम चाहिँ अब टुवर्ड्स द पोल मुभ हुने काम गर्छ र एनाफेजको सुरुमा स्टार्टिङमा चाहिँ अब यो स्पिन्डल फाइबर घटेकोले गर्दाखेरि चाहिँ यो अपोजिट पोलपट्टि यो क्रोमोजोम चाहिँ तानिएको देख्छ र जब यो क्रोमोजोमको इच पार्ट चाहिँ पोलतिर जब मुभ हुन्छ ड्यू टु सर्टनिङ अफ दिस स्पिन्डल फाइबर तब यस्तो देखा पर्छ र यो एनाफेजमा चाहिँ यो क्रोमोजोममा दुईटा सिस्टर क्रोमेटिड जो छ त्यो चाहिँ एनाफेजको स्टार्टिङमा स्प्लिट हुने काम गर्छ र स्प्लिट भएर यस्तो नक्सा यस्तो हुन्छ र अब बिस्तारी यो स्पिन्डल फाइबरको लेन्थ बिस्तारी अझै घट्दै आउँछ र लास्टमा चाहिँ यो क्रोमेटिड यो एउटा क्रोमोजोम पोल्समा आइपुग्छ र एनाफेजको लास्ट पार्टमा चाहिँ क्रोमोजोमहरू पोल्सको नजिकमा आइपुग्छ दिस इज द लास्ट स्टेज अफ एनाफेजको लास्ट स्टेजमा र बिस्तारै यहाँनिर यो बिचमा चाहिँ के देखा पर्छ भन्दाखेरि चाहिँ फ्युरो या एउटा यहाँनिर होल यहाँनिर देखा पर्छ एनाफेजको लास्ट स्टेजमा र बादमा सेल अब एम फेजको लास्ट फेजमा र टेलोफेजमा आइपुग्छ इन्टर गर्छ सेल र यो टेलोफेजमा चाहिँ एक सेट क्रोमोजोम यो पोलमा आइपुग्छ र अर्को सेटको क्रोमोजोम चाहिँ अर्को पोलमा आइपुग्छ र बिस्तारी यहाँनिर न्यूक्लियस एन्ड न्यूक्लियर मेम्ब्रेन चाहिँ अब रिअपियर हुन्छ यहाँनिर स्पिन्डल फाइबर
स्पिन्डल फाइबर पनि टेलोफेजमा हराउँछ, डिसअपियर हुन्छ र टेलोफेजमा स्पिन्डल फाइबर डिसअपियर हुन्छ, न्युक्लियस एन्ड न्युक्लियर मेम्ब्रेन रिअपियर हुन्छ र यहाँनिर बादमा यहाँनिर क्लियर र डिस्टिङ्क्ट न्युक्लियस जसमा न्युक्लियस र न्युक्लियर मेम्ब्रेन देखा पर्छ र यहाँनिर टेलोफेज कम्प्लिट भइसक्दाखेरि यो न्युक्लियसमा 23 पेयर्स अफ क्रोमोजोम यहाँनिर पाउने गर्छ र यो न्युक्लियसमा पनि 23 पेयर्स अफ क्रोमोजोम नै हुन्छ र टेलोफेजको बादमा अब साइटोकाइनेसिस हुन्छ। पहिला कार्योकाइनेसिस हुँदाखेरि कस्तो हुन्छ फिगर भन्दाखेरि यस्तो हुन्छ है, यो चाहिँ कार्योकाइनेसिस हुँदाखेरि न्युक्लियस ब्रेक हुँदाखेरि यस्तो देखा पर्छ र अब बिस्तारै यहाँनिर पहिला क्रोम्याटिन चाहिँ कोइल हुँदै कन्डेन्स हुँदै क्रोमोजोम बनेको थियो भने अब टेलोफेजमा आइपुग्दाखेरि अब क्रोमोजोम चाहिँ फेरि अनकोइल्ड हुन्छ, कोइल हुनु छोड्छ, बिस्तारै यो अब लुज हुन थाल्छ र लास्टमा चाहिँ यो हामीले यस्तो क्रोमोजोम टेलोफेजको लास्ट स्टेजमा चाहिँ हामी यो क्रोमोजोम हामी देख्न सक्दैनौँ र यो क्रोमोजोम चाहिँ कम्प्लिटली क्रोम्याटिनमा चेन्ज भइसक्छ। र फाइनली अब साइटोकाइनेसिस हुँदाखेरि चाहिँ अब साइटोप्लाज्म ब्रेक हुनु थाल्छ र यहाँनिर एउटा फ्युरो बनिन्छ या एउटा होल, या यसलाई हामी क्र्याक पनि भन्न सक्छौँ र बिस्तारै यो जब न्युक्लियस यहाँबाट कम्प्लिटली सेपरेट हुन्छ त्यसको बादमा यहाँनिर एउटा फ्युरो या होल या एउटा क्र्याक यहाँनिर बनिन थाल्छ साइटोप्लाज्ममा र फाइनली साइटोप्लाज्म ब्रेक भएर या साइटोकाइनेसिस भइसकेर एउटा मदर सेल या प्यारेन्ट सेलबाट हामीले दुईटा डटर सेल हामी पाउन सक्छौँ र यसलाई हामी डटर सेल हामी भन्छौँ, which is identical to the parent cell.